is Galaxy News Hour Live. यति बेला प्रत्येक नेपाली सुविधाको खोजीमा शहरमुखी भएको छ। युगौंदेखि पुर्खाले सङ्घर्ष गरेको थलोमा गुणस्तरीय शिक्षा, सुलभ स्वास्थ्य उपचार, रोजगारी लगायतका अवसर नपाउँदा जनसङ्ख्या शहर केन्द्रित हुन परेको हो। सामान्य कखरा चिनाउन होस् वा पेट दुखेको उपचार गर्न सहरै झर्नुपर्छ। अझ हुँदाहुँदा पछिल्लो समय त भान्सामा चाहिने आधारभूत वस्तुका लागि पनि सहरप्रति नै निर्भरता बढ्दै गएको छ। उत्पादनका लागि बिउदेखि मलसम्म, सिँचाइदेखि बजारसम्मको अभाव किसानले भोग्दै आएका छन्। दुःखले उत्पादन गरेको वस्तुले बजार नपाउने पीडा त छँदैछ। उद्यम गर्नेहरू अनेक थरी करका भारले थिचिएका छन्। व्यवसाय गरेर रोजगारी सृजना गर्नेहरू उत्साहित होइन, निराश भइरहेका छन्। राष्ट्रिय समस्याको यही पहाडमा बसेर हामी वर्षेनी नीति तथा कार्यक्रम र बजेटका कर्मकाण्ड पूरा गरिरहेका छौँ। समस्या भने घट्नुको साटो बढ्दै गएको छ। सरकारले यसपालि पनि विगतकै शैलीमा उत्पादन र रोजगारीलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको छ। मसिना तर आम जीवनसँग जोडिएका कतिपय कुरा सरकारले नीति तथा कार्यक्रममा समेटेको पनि छ। तर अहिलेको मूल प्रश्न कति मिठा नारा संसदमा वाचन गरिए भन्दा पनि कार्यान्वयनमा कुन हदसम्मको प्रतिबद्धता छ भन्ने हो। असल उद्देश्य राखेर नीति र कार्यक्रम वर्षेनी ल्याइन्छन्, तर कार्यान्वयनमा इमान्दार नबन्दा ती उद्देश्य र घोषणा केवल कागजी बाचामा परिणत हुन जान्छन्। त्यसको लाभ लक्षित वर्गले पाउन सक्दैन। यही कारण यहाँ किसानका नाममा टाठाबाठाकै हालिमुहाली भइरहेको छ। गरिखाने वर्गलाई निचोरेर सीमितलाई पहुँचवालालाई पोसिँदैछ। यस्ता प्रवृत्तिको अन्त्य गर्न सरकार कति प्रतिबद्ध र सफल रहन्छ त्यो उसको केही दिनका व्यवहारले नै देखाउनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। संघीयता कार्यान्वयन, अर्थतन्त्र सुधार र खर्चमा मितव्ययितालाई मुख्य प्राथमिकतामा राखी सरकारका नीति तथा कार्यक्रम सार्वजनिक उच्च पदस्थको सम्पत्ति छानबिन गरिने। 2 वर्षमा 5 लाखलाई रोजगारी दिने सरकारको महत्वाकांक्षी घोषणा। निजी क्षेत्रलाई साथ दिने दाबी, विपक्षी भन्छन् आधार र गृहकारी बिनाका घोषणा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि दफावार छलफल गर्न कानुन समितिले बनायो 11 सदस्यीय उपसमिति। 3 सातामा प्रतिवेदन दिनुपर्ने। रुसी युद्ध मेसिनलाई निस्तेज पार्न G7 शिखर सम्मेलनमा सहमति। सदस्य राष्ट्रहरूद्वारा थप प्रतिबन्ध घोषणा। भारत भने अझै मौन। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी र खुमलटार एफसीले खेले 2-2 गोलको बराबरी। हिमालयन शेर्पाले एपीएफ क्लबलाई 3-2 गोलले हरायो। सरकारले आज आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्यायो। संघीयताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको संरचनात्मक सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, सेवा प्रवाहमा सुधार र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता दिएर सरकारले नीति तथा कार्यक्रम ल्याएको हो। 188 बुँदाको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले पौने 2 घण्टा लगाएर वाचन गरे। नीति तथा कार्यक्रम मार्फत उत्पादन र रोजगारी वृद्धिदेखि स्वास्थ्य संस्थामा ओपीडी सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सञ्चालन गर्ने घोषणा गरिएको छ। यस्तै विकास आयोजनाका कामलाई तीव्रता दिने पुरानै घोषणा यसपालि पनि दोहोर्याइएको छ। संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारले नीति तथा कार्यक्रम आफूले प्रस्तुत गर्ने तालिका अनुसार राष्ट्रपति पौडेल अपराह्न 4 बजे संसद भवनमा प्रवेश गरे। उनी यसअघिका राष्ट्रपति विद्यादेवी भण्डारीले जस्तो तामझाम नगरी नयाँ बानेश्वर पुगे। उनले भण्डारीले जस्तो सडक खाली गराउन लगाएनन्। उनलाई संसद भवनमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले स्वागत गरे। भारतमा पेट सम्बन्धी रोगको उपचार गराएर वैशाख 18 गते स्वदेश फर्किएपछि राष्ट्रपति पौडेल पहिलो पटक सार्वजनिक मञ्चमा उपस्थित भएका हुन्। रोगका कारण उनी सामान्य अवस्थाभन्दा केही गलेको देखिए।
चिकित्सकहरूले 3 साता आइसोलेसनमा आराम गर्न सुझाव दिएका राष्ट्रपति सुरक्षाकर्मीको सहयोगमा संसदको रोस्टरमा पुगे। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नीति तथा कार्यक्रम आफूलाई हस्तान्तरण गरेपछि राष्ट्रपतिले पढ्न थाले। 188 बुँदाको कार्यक्रम उनले करिब पौने 2 घण्टा लगाएर पढे। नीति तथा कार्यक्रममा संविधान र संहिताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको संरचनात्मक सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्च वृद्धि र गुणस्तरीय पूर्वाधार निर्माणमा जोड दिएको छ। यस्तै शासकीय व्यवस्था र सेवा प्रवाहमा सुधार, भ्रष्टाचार नियन्त्रण, उत्पादन र रोजगारी वृद्धि, हरित अर्थतन्त्रको विकास, आर्थिक सामाजिक विभेदको अन्त्य, गरिबी निवारण र समावेशी विकासलाई सरकारले प्राथमिकतामा राखेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री र गृहमन्त्री एवं बहालवाला सचिवलाई अनुसन्धानका लागि पक्राउ गरेपछि सहानुभूति पाएको सरकारले उच्च पदस्थ लगायतका जो कोहीले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई छानबिनको दायरामा ल्याउने भनेको छ। सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन, अनावश्यक सरकारी संस्था खारेज गर्नेदेखि 3 तहका सरकारबीच कार्यात्मक अन्तर्सम्बन्ध सुदृढ गरी काममा रहेको दोहोरोपना अन्त्य गर्ने भनिएको छ। वर्तमान परिवेशमा असान्दर्भिक भएका, कार्यमा दोहोरोपन भएका र उद्देश्य अनुसार सञ्चालन हुन नसकेका सरकारी कार्यालय, सार्वजनिक संस्था, विकास समिति तथा कोषहरूलाई एक आपसमा गाभ्ने वा खारेज गरिनेछ। यसरी खारेज भएका वा गाभिएका संस्थाहरूको सम्पत्ति र जनशक्ति व्यवस्थापन गर्न आवश्यक कानुनी प्रबन्ध मिलाइनेछ। तर यसो भनिरहेको यो पहिलो पटक होइन। अघिल्ला वर्ष पनि अनावश्यक संरचना खारेज गर्ने घोषणा गरिएको थियो, तर सरकारले सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको प्रतिवेदन कार्यान्वयन नगरी दराजमा थन्काएर राखेको छ। विकास आयोजनाको काम अगाडि बढाउन अलग्गै कानुन बनाउने, पूर्व तयारी भएका आयोजना मात्र बजेट छुट्याउने, विदेशी लगानी भित्र्याउन कूटनीतिक नियोगलाई सक्रिय तुल्याउने, उद्योगहरूमा विद्युत निर्वाध रूपमा उपलब्ध गराउने, विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्ने लगायतका घोषणा गरिएको छ। रासायनिक मल समयमै उपलब्ध गराउने र मल कारखाना स्थापनाको प्रक्रिया अगाडि बढाउने भनिएको छ। रासायनिक मल समयमै उपलब्ध गराइनेछ। रासायनिक मल उत्पादन गर्ने कारखाना स्थापना गर्न बहुवर्षीय योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय तहमा जैविक मल कारखाना स्थापना गर्न प्रोत्साहित गरिनेछ। यो पनि नीति तथा कार्यक्रममा परेको पुरानै विषय हो। बाँझो जमिनमा कृषि खेती प्रबन्धन गर्न, युवा लक्षित सहकारी तथा सामुदायिक खेती प्रणालीलाई प्रोत्साहन गर्ने, कृषि बीमाको दायरा विस्तार, बाली लगाउनु पूर्व नै प्रमुख कृषि वस्तुको न्यूनतम समर्थन मूल्य निर्धारण र किसानको उत्पादन बजारीकरणको कुरा पनि नयाँ होइन। साना किसानलाई सिँचाइका लागि निःशुल्क वाटर पम्प तथा ट्युबवेल वितरण जस्तो खुद्रे विषय नीति तथा कार्यक्रममा समेटिएको छ। गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरणको कुरा उठेको 1 दशक नागिसकेको छ। 2080 को दशकलाई नेपाल भ्रमण दशक र सन् 2025लाई विशेष पर्यटन वर्षका रूपमा मनाउने भनिएको छ। सम्बत 2080 को दशकलाई नेपाल भ्रमण दशकका रूपमा र सन् 2025लाई विशेष पर्यटन वर्षका रूपमा मनाइनेछ। यो घोषणाकै आधारमा नेपालमा पर्यटकको संख्या बढ्छ भन्ने होइन। जग्गाको हदबन्दी सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने घोषणा गरिएको छ। यस्तै स्वास्थ्य संस्थामा ओपिडी सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सञ्चालन गर्ने भनिएको छ। यो घोषणा राम्रो भए पनि कार्यान्वयनमा नआएसम्म खुसी मनाउने अवस्था छैन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको प्रक्रिया अगाडि बढाउने तथा काठमाडौँ तराई मधेस द्रुत मार्ग 2083 भित्र सम्पन्न गर्ने भनिएको छ। तर यी आयोजनामा भने अनुसार काम हुन्छ भनेर पत्याउन सकिने स्थिति छैन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र बुढी गण्डकी जलविद्युत आयोजना कुन मोडालिटीमा कसको लगानीमा बनाउने भन्ने टुङ्गो लागेको छैन। काठमाडौँ तराई मधेस द्रुत मार्ग पनि करिब 6 वर्षमा बल्ल 25% काम भएको छ। नदी किनारका भूमिहीनलाई स्थानान्तरण गर्ने घोषणा कार्यान्वयन हुनेमा उत्तिकै आशंका छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनसँग गरेको सम्झौतालाई सरकारले नीति तथा कार्यक्रममा समेटेको छ। पुनसँगको सम्झौता अनुसार नवप्रवर्धन आविष्कार कोष स्थापना गर्ने भनिएको छ। नीति तथा कार्यक्रममा केही विषय नयाँ भए पनि अधिकांश पुरानै घोषणाका निरन्तरता हुन्। यसअघि नीति तथा कार्यक्रम कागजमै सीमित भएको पृष्ठभूमिमा सरकारप्रति ठूलो भरोसा छैन। यो स्थितिमा प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रम कार्यान्वयनका लागि तदारुकता देखाउनु पर्नेछ। उनले सरकारी संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गरेर कार्यान्वयन गराउन सकेनन् भने यसपालिको नीति तथा कार्यक्रम पनि कर्मकाण्डमा सीमित हुनेछ। क्यामेरामा सबिन महर्जन र योगेश लामाका साथ बासु खड्का र अङ्गराज नेउपाने, काठमाडौँ। पछिल्लो 1 वर्ष नेपाली अर्थतन्त्र समस्याग्रस्त हालतमा छ। सुरुमा विदेशी विनिमय समस्या भोगिरहेको अर्थतन्त्रले त्यसपछि आन्तरिक माग गुमाउन पुग्यो।
घर जग्गा सेयर जस्ता सम्पत्ति एवं सट्टेबाजी बजारहरू अहिले पनि निराश हालतमा छन्। 6 दशकपछि पहिलो पटक सरकारले अघिल्लो सालको जति पनि राजस्व उठाउन सकेको छैन। महाभूकम्पपछि महँगीले कीर्तिमान स्तर पार गरेको छ। देशभर बन्द व्यापार सुस्ताएका छन्। आयात बढेको बढे हुँदा पनि देशका किसानले भाउ पाउन पाएका छैनन्। सरकारले भने वर्षौंदेखि सुन्दर सपना देखाइरहेको छ। यसपालि पनि 2 वर्षमा 5 लाख रोजगारी सृजनाको घोषणा गरिएको छ। समृद्ध, सबल र न्यायपूर्ण नेपालको निर्माणलाई सघाउ पुर्याउने भन्दै शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले पौने 2 घण्टा लगाएर संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आर्थिक एजेन्डालाई उच्च प्राथमिकता दिए जस्तो देखिन्छ। अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको सङ्कुचन, उच्च ब्याजदर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, कमजोर राजस्व परिचालन तथा बाह्य क्षेत्रमा परेको चापलाई क्रमशः सम्बोधन गर्ने सरकारको नीति छ। सरकारको भावी कार्यक्रम र 10 दिनपछि आउने नयाँ बजेटको मार्गदर्शक दस्तावेज मानिने नीति तथा कार्यक्रममा यसरी प्राथमिकता तय गरिएको छ। संविधान र संघीयताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको संरचनात्मक सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्च वृद्धि, गुणस्तरीय पूर्वाधार निर्माण, शासकीय व्यवस्था र सेवा प्रवाहमा सुधार, भ्रष्टाचार नियन्त्रण, उत्पादन र रोजगारी वृद्धि, हरित अर्थतन्त्रको विकास, पर्यावरणीय सन्तुलन, आर्थिक सामाजिक विभेदको अन्त्य, गरिबी निवारण, समावेशी विकास, शान्ति प्रक्रियाको तार्किक निष्कर्ष, मुलुकको राष्ट्रिय हितको रक्षा एवं स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको अवलम्बन सरकारका प्रमुख नीतिगत प्राथमिकता हुनेछन्। पछिल्लो समय राष्ट्रिय अर्थतन्त्र असाधारण रूपमा परनिर्भर हुन थालेको छ। श्रमिक निर्यात गरेर चामलदेखि आलुसम्म आयात गर्ने अहिलेको हालत बदल्न नसके आउँदा वर्षमा हामीलाई बाँच्न मुस्किल पर्ने जोखिम टड्कारो देखिन थालेका छन्। यस्तो बेला अर्थतन्त्रको संरचनालाई जरैदेखि बदल्नु पर्ने भनेर चौतर्फी आवाज उठेका बेला नीति तथा कार्यक्रममा यो विषय त उठेको छ, तर यसको प्रारूपबारे सङ्केतसम्म पाइँदैन। सरकारले बाँझो जमिनलाई उपयोग गर्न कृषि वन कार्यक्रम सञ्चालन गर्ने, जडीबुटी व्यवसाय उत्पादनका लागि वन क्षेत्र लिजमा उपलब्ध गराउने जस्ता योजना अघि सारेको छ। उद्योगलाई सहुलियत दरमा बिजुली दिने भनेको छ। गारस्थ उपभोक्तालाई पनि हिउँदमा 30 युनिट र बर्सातमा 50 युनिट बिजुली निशुल्क दिने भनिएको छ। तर घरेलु उद्यमलाई प्रवर्धन गर्ने गलत बाटो अपनाइएको छ। भ्यालु चेनको विकास गर्नुपर्ने आवश्यकतालाई लत्याएर सरकारले प्रदर्शनी स्थल सञ्चालन गर्ने भनेको छ। हिमाली पानी र तिलगङ्गाको लेन्सलाई विश्व बजारमा ब्रान्डिङ गर्ने सरकारको नीति छ। यसअघि विवादमा परेको ढुङ्गा गिटी निकासीको विषय पुनः नीति तथा कार्यक्रममा समेटिएको छ। दुर्लभ भौगर्भिक पदार्थको अन्वेषण थाल्ने र भौगर्भिक नक्सा बनाउने पनि भनिएको छ। 6 दशकपछि राजस्व सङ्कुचन भोगिरहेको बखत सरकारले कर प्रणालीलाई बदल्ने भनेको छ। राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाइनेछ। विद्यमान कर प्रणालीमा पुनरावलोकन गरिनेछ। राजस्वको दायरा विस्तार गरिनेछ। सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गरिनेछ। राजस्व चुहावट, न्यून बिजकीकरण, हुन्डी, अवैध कारोबारमा लगानी तथा राष्ट्रिय पुँजी पलायनलाई कडाइका साथ नियन्त्रण गरिनेछ। नीति तथा कार्यक्रममा 4वटा नयाँ गुरु योजना तयार पार्ने र एउटा गुरु योजना परिमार्जन गर्ने भनिएको छ। 2वटा रणनीति र 4वटा नीति तर्जुमा गर्ने उल्लेख छ। अहिले भएकै 5 नीतिलाई परिमार्जन गर्ने प्रस्ताव पनि गरिएको छ। यसमध्ये सडक, रेल, जलमार्ग र हवाई क्षेत्रलाई समेट्ने गरी एकीकृत राष्ट्रिय गुरु योजना बनाउने भनिएको छ। यो व्यवस्था प्रभावकारी कार्यान्वयन गर्न सके हाम्रो सीमित भूमिको न्यायोचित उपयोग मात्रै हुने छैन, नेताहरूले जथाभावी विकास आयोजना अघि बढाएर नागरिकको थाप्लोमा ऋणको भारी बढाउने गतिमा ब्रेक लाग्न सक्छ। राइट सेयरिङ व्यवसायलाई कानुनी दायरामा ल्याउने भने पनि सूचना प्रविधिको विकास, शैक्षिक प्रणालीको रूपान्तरण, स्वास्थ्य संयन्त्रको पुनर्संरचना र सैन्य खर्च कटौती जस्ता अपेक्षित ठूला लक्ष्यबारे नीति कार्यक्रम मौन छ। यसले न त आर्थिक पुनरुत्थानमा हस्तक्षेपकारी कदम चाल्न सक्छ, न त शासकीय सुधारमा दर्बिलो पुनर्संरचनाको झल्को दिन्छ। फगत दशकौंदेखिको बिरालो बाँध्ने प्रथा फलाकेर नीति कार्यक्रम सकिएको छ। विनय बन्जारा, ग्यालेक्सी फके, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथि तपाईँको टिप्पणी के छ भनेर हामीले विभिन्न दलबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई सोधेका छौँ। बजेट कसरी आउँछ? बजेट त अब देखिहाल्नुहुन्छ 15 गते आइहाल्छ। 15 गते आइहाल्छ। तर यसमा चाहिँ धेरैले चाहिँ के भन्ने गरेका छन् भने कर्णप्रिय कुराहरू, पुरानै कुराहरूलाई परम्पराको निरन्तरता भयो, नयाँ कुरो ठ्याक्क मूर्त रूपमा केही पनि आएन। मूल कुरो के छ भने नयाँ भनेर कुनै आविष्कार गरेर हुने कुरा होइन। मूल कुरो जे आवश्यकता छ देशको लागि ती कुराहरू चाहिँ आएका छन्। सबभन्दा मैले फेरि पनि भने कार्यान्वयन गर्ने हाम्रो क्षमता बढाउनु पर्यो, इमान्दार हुनु पर्यो, रात दिन काम गर्नु पर्यो, डे 1 देखि काम गर्न थाल्नु पर्यो। त्यो काममा हामी लाग्छौँ। त्यो भयो भने परिणाम आउन थाल्दछ। गर्ने कुरा यिनै हुन्, नयाँ आविष्कार त्यो भएन। तर बोलिएका कुरा, भनिएका कुरा त्यही त पुरा गर्नु पर्यो। त्यसको लागि हामी गम्भीर काम गर्छौँ। डे 1 देखि काम गर्छौँ। धन्यवाद। सरकारले सार्वजनिक गरेको यो नीति तथा कार्यक्रम समग्रमा कस्तो छ? यो नीति तथा कार्यक्रममा अब पढ्न त बाँकी छ होइन। सरसरी सुन्दा यो नीति कार्यक्रमले कुनै डिपार्चर दिँदैन। जस्तो भारतमा आज जुन आर्थिक विकास भएको छ त्यो आर्थिक विकासको श्रेय त्यसबेला अहिले त दिवंगत भइसक्नु प्रधानमन्त्री नरसिंह राव र त्यसबेलाको अर्थमन्त्री मनमोहन सिंहलाई दिइन्छ। यो नीति कार्यक्रमले जे जस्तो यथास्थिति छ त्यसलाई निरन्तरता दिन्छ। यो यथास्थितिलाई तोडेर नयाँ दिशातिर मुलुकलाई नयाँ गन्तव्य डेभलपमेन्टको नयाँ ओरिएन्टेसनमा जाने चाहिँ कुनै बाटो देखाएको छैन। होइन, यो यथास्थितिमै रुमल लिने खालको नीति कार्यक्रम छ। यसले मुलुकलाई जुन आर्थिक खास गरेर औद्योगिकरणमा जोड दिनुपर्ने, कृषिको संरक्षणको लागि जोड दिनुपर्ने र राष्ट्रिय पुँजीको विकासको लागि जुन जोड दिनुपर्ने हो त्यसको नितान्त नीति कार्यक्रममा अभाव छ। कार्यान्वयन त नेपालको कार्यान्वयन, नेपालको प्रशासन यही हो, सरकार यही हो। एउटै दलको सरकार छैन, 8-10 दलको सरकार छ। अब के कार्यान्वयन होला र? मन्त्रीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ। अब यो पनि कस्तो छ भन्दा कर्मचारीहरूले, विभिन्न मन्त्रालयका कर्मचारीले आफ्नो मन्त्रालयको योजना बनाए, त्यो प्रधानमन्त्रीको टिमले बसेर त्यसलाई सम्पादन गरेर त्यो फुदा माला गाँसा जस्तो छ। प्रधानमन्त्रीको तर्फबाट नीति कार्यक्रमलाई यो कुनै ओरिएन्टेसन मैले फेला पारिनँ। आज नेपाल सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूले जुन पेश गरेको नीति तथा कार्यक्रम हो, यो नीति तथा कार्यक्रम विगतको भन्दा अत्यन्तै राम्रो ढङ्गबाट प्रस्तुत भएको मैले पाएको छु। किन भन्दा अहिलेको नीति तथा कार्यक्रममा विशेष गरी चाहिँ कृषि क्षेत्रलाई बढी प्राथमिकता दिएको छ। ऊर्जा, पर्यटन र रोजगारीका लगायतका विविध विषयहरूमा र विकास निर्माणमा पनि यसले चाहिँ विशेष प्राथमिकता दिएको छ। किनभने हिजोको दिनसम्म एक पटक मात्रै दिउँसो मात्रै तपाईँको काम गर्ने खालको चाहिँ एउटा नीति थियो भने यसपालि दुवै समयमा 2 चरण गरेर चाहिँ तपाईँको चाहिँ विकास निर्माणका आयोजनाहरू पनि काम गर्ने कुराहरू ल्याएको छ। राष्ट्रिय गौरवका योजनाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने गरी यो नीति तथा कार्यक्रममा परेका छन्। र यो सरकारले चाहिँ भ्रष्टाचार न्यूनीकरण लगायतका विषयहरूलाई पनि विशेष प्राथमिकता दिएको छ। जुनसुकै तहका भए पनि भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्ने कुराहरू लगायतका विषयहरू पनि आएका छन्। यसले गर्दा यो नीति तथा कार्यक्रम विगतको भन्दा धेरै फरक छ र राम्रो छ भन्ने लाग्छ मलाई। शाब्दिक अर्थमा त यो निकै फरक र राम्रो भन्नुभएको छ। यसको कार्यान्वयनको पाटो चाहिँ कतिको सफल हुने देख्नुभएको छ? अवश्य पनि यो सरकारले जसरी नीति तथा कार्यक्रम ल्याएको छ सोही बमोजिम बजेट पनि ल्याउनुपर्छ र सरकारले तदारकको साथ काम गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद। अहिले भर्खरै सङ्घीय संसदको संयुक्त बैठकमा नेपाल सरकारको नीति तथा कार्यक्रम महामहिम राष्ट्रपतिज्यूबाट भर्खरै प्रस्तुत भयो। यो अहिलेको प्रारम्भमा हेर्दाखेरि यसमा खास त्यस्तो ठोस कुरा केही पनि आएको छैन। अब यसमा हामीले आउने दिनको सदनमा यसमा घनीभूत छलफल त हुने नै छ। यो नीति तथा कार्यक्रम त्यस्तो फरक आज जुन हामी आर्थिक अवस्थामा छौँ, जस्तो सङ्कटहरू नेपालको अर्थतन्त्रमा आएको छ त्यसलाई ठोस रूपमा हेर्ने गरी केही आएको मैले पाएको छैन। मलाई लाग्छ समग्रमा अरूहरूले पनि पाएको कुरा त्यही होला। यसमा हामी सैद्धान्तिक छलफल, यसको कार्यक्रमका छलफल हामी गर्ने नै छौँ। तर अहिले चाहिँ हिजो विगतमा जस्ता आर्थिक नीतिहरू
हुने गर्थे त्योभन्दा यो खासमा केही फरक छैन। यसले आजको हाम्रो आर्थिक जटिलतालाई सम्बोधन गरेको छैन। सन्तोषजी, धेरै कुरा त मूर्त रूपमा बजेटमा आउला होइन, कार्यक्रमहरू सहित आउला, तर यसमा पनि अब पर्यटन, पूर्वाधार, तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरू त प्राथमिकता भएर आएका छन्, जस्तो प्रविधिका कुराहरू। अनि यो त हाम्रो विगत लामो समयदेखि हामीले हरेक वर्ष बजेट बनाइरहँदाखेरि यी सबै कुरा भनेकै हो, तर त्यसको कार्यान्वयनको कुरा, त्यसले समाज विकासमा पार्ने प्रभाव कुरा, त्यसले मान्छेका जीवनमा ल्याउने परिवर्तनका कुरा, योहरू अब ठोसमा आउनु पर्यो। अब अमूर्त हुँदैन, कुनै पनि कुरा अमूर्त रूपमा आउनु हुँदैन। यो अमूर्त भन्दा भन्दै हामी यहाँसम्म आइसक्यौँ। अहिले त विशेष गरी विभिन्न कारणले अहिले त हामी एउटा आर्थिक सङ्कटमा छौँ, राजनीतिक रूपमा एउटा सङ्क्रमणमा छौँ। त्यसलाई चाहिँ यो सरकारले अहिलेको भनौँ न, यसले खास पार लाउने हिसाबमा त्यस्तो केही आएको छैन। अर्को बैठक सुरु फेरि आएर कुरा आज जुन यो सार्वजनिक भएको छ नीति तथा कार्यक्रम समग्रमा कस्तो छ? यो कागजको खोस्टा हो, लामो छ र बुदागत रूपमा आउनु पर्थ्यो। जस्तो कृषि जमिन जोत्नेलाई दिने, मल दिने कार्यक्रम र नीति तथा कार्यक्रम त त्यस्तो हुनुपर्छ। शिक्षा निःशुल्क र अनिवार्य हुन्छ, त्यति भनेपछि पुगिहाल्यो नि। अब गेटामा विश्वविद्यालय कुन चाहिन्छ, विश्वविद्यालय पछि ऐन ल्याएर पास गरे भइहाल्यो नि। नीति कार्यक्रम होइन यो। त्यस्तै अब परराष्ट्र नीतिमा असंलग्नता र पञ्चशीलको सिद्धान्त अनुसार जाने हो भनेपछि पुगिहाल्यो। अब यसमा रुसले युक्रेनलाई आक्रमण गर्यो भन्छ, फेरि गल्ती दोहोऱ्या सरकारले। रुसले युक्रेनमा अमेरिकाको हतियार त्यहाँ थुपारेपछि रुसले प्रत्याक्रमण गरेको हो। अब यसलाई चाहिँ रुसले युक्रेनलाई युद्ध आक्रमण गर्यो भनेर लेख्थ्यो। रुसले आज तटस्थ बस्दाखेरि भारत र चीनले 40% सहुलियतमा तेल पायो। भारतले के गरेछ, सहुलियतमा 40% सहुलियतमा तेल ल्याएर नेपाललाई फुल पेमा ल्याएको भनेर त्यसमा नाफा जोडेर पठायो। यस्तो विषयमा केही नबोल्ने, त्यसकारण यो बेकारको यो कामै छैन। यसको यो सबै खण्डन गर्नुपर्ने नीति तथा कार्यक्रम हो। जस्तो स्वास्थ्यको विषय, उपचार निःशुल्क हुन्छ भने भइहाल्यो नि। फलाना ठाउँमा कम्पाउन्डर राख्ने, फलाना ठाउँमा एमडिजिपी राख्ने भनेर भन्नुपर्छ। त्यो त सरकारले गरेर राख्ने हो नि। नीति कार्यक्रममा त सिधा स्वास्थ्य उपचार निःशुल्क हुन्छ, सिद्धियो। अब कुन ठाउँमा डाक्टर चाहिन्छ, कुन ठाउँमा कम्पाउन्डर चाहिन्छ, त्यो त सरकारले गर्नै पर्छ नि नीति कार्यक्रममा आएपछि। त्यसकारण यो काम लाग्ने होइन, यो परम्परागत छ, पुरानै हो। धन्यवाद। हामी हेर्छौँ यसलाई कुन ढङ्गले अगाडि आउँछ, किनभने यसभन्दा अगाडि जुन ढङ्गले नयाँ राजनीतिक दलहरूको आगमन भएको थिएन त्यति धेरै। त्यसकारणले हाम्रो सतर्कता भनौँ अथवा हाम्रो खबरदारीले यसमा काहीँ न काहीँ भ्यालु एड गरेछ भने अझ बढी आशा लाग्ने ठाउँहरू होला। नत्र त कार्यक्रमहरू त उही नाराहरूको परिवर्तन, शब्दहरू केही फेरबदल मात्रै छ। एउटा त्यही किसिमकै देखिएको छ, फरक देखिएको छैन। अब कार्यान्वयन तहमा कुन ढङ्गले जान्छ, यसले यो नीति र कार्यक्रम बजेटमा आइपुग्दाखेरि कसरी आउँछ र त्यसपछि यसलाई कार्यान्वयन तहमा पुग्दाखेरि भोलि कुन ढङ्गमा आउँछ त्यो हेर्न बाँकी छ। 50% नआउन सकियो भने मात्र पनि गर्न सकिने, हुन सक्ने सम्भावनाका ठाउँहरू नरहने भन्ने होइन। तर जुन ढङ्गले कार्यान्वयन हुन्छ, यो बनाउनका लागि बनाइएर जसरी चाहिँ एउटा कर्मकाण्डी बनाइन्छ, त्यसमा हाम्रो आपत्ति हो। त्यसले गर्दा यसलाई हेरौँ, अहिले नै केही भन्नुपर्ने अवस्था छैन। तर यो जुन ढङ्गले अघिल्ला वर्षहरूमा जसरी प्रस्तुत हुन्थ्यो, शब्दहरूको हेरफेर, वाक्यहरूको हेरफेर, केही नयाँ नाराहरू अवश्य छन्, तर त्यसलाई पुरा गर्ने प्रतिबद्धता जति अघिल्ला वर्षमा, अघिल्लो नीति कार्यक्रममा जति प्रतिशत चाहिँ कार्यान्वयनमा आए, त्यसलाई हेरिकन एकदमै उत्साही हुनुपर्ने ठाउँ छैन। अब केही न्युज संक्षेपमा। संसदको कानुन, न्याय तथा मानवाधिकार समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि दफावार छलफल गर्न उपसमिति बनाएको छ। समितिको आज बसेको बैठकले 11 सदस्यीय उपसमिति बनाएको हो। उपसमितिमा कांग्रेस र एमालेका 2 तथा अरू 8 दलका 1 संसद सदस्य छन्। सरकारले फागुन 12 मा संसदमा दर्ता गराएको बेपत्ता नागरिक छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी पहिलो संशोधन विधेयक प्रतिनिधि सभाले दफावार छलफलका लागि वैशाख 15 गते कानुन, न्याय तथा मानवाधिकार समितिमा पठाएको थियो। विधेयकमा टुङ्गो लगाउन समितिले गठन गरेको उपसमितिमा कांग्रेसबाट रमेश लेखक र जीवन परियार, एमालेबाट सुभाष चन्द्र नेम्बुवाङ र महेश बर्तौला सदस्य रहेका छन्। त्यस्तै माओवादी केन्द्रबाट पूर्णबहादुर घरती, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सन्तोष परियार, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुव बहादुर प्रधान, जनता समाजवादी पार्टीबाट रन्जु कुमारी झा र नेकपा एकीकृत समाजवादीबाट शेरबहादुर कुँवर उपसमितिमा छन्। उपसमितिलाई 3 साताको समय दिइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नक्कली भुटानी शरणार्थी प्रकरणका सबै दोषीलाई कारबाहीको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएको छ। रासोपाले दोषीलाई कुनै पनि वाहनमा उम्कन नदिन माग गर्दै आज उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापनपत्र बुझाएको हो। ज्ञापनपत्र बुझाउन रासोपा सभापति रवि लामिछाने पार्टीका सबै सांसदसहित गृह मन्त्रालय पुगेका थिए। लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरण राज्य विरुद्धको सङ्गठित अपराध भएकोले यसमा संलग्न सबैलाई सरकारले कारबाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। रासोपाले यो प्रकरणमा संसदमा संकल्प प्रस्ताव दर्ता गराएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले मुद्दा पेश गर्ने समय नजिकिएकाले प्रहरीले अनुसन्धान पूरा गर्न 24 घण्टा काम गरिरहेको बताए। उनले सरकार कसैको प्रभाव र दबावमा नपर्नेमा ढुक्क हुन भनेका छन्। सरकारको नीति तथा कार्यक्रमको मुख्य प्राथमिकतामा भ्रष्टाचार नियन्त्रणलाई पनि राखिएको छ, तर संघीय सरकारका मन्त्रीहरू कोही आगामी बजेटमा हेरफेर हुने करका दर सम्बन्धी सूचना चुहाउँदै हिँडेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफूसँग समन्वय गरेर मात्रै उपकरण खरिद गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। अस्पतालहरूले आवश्यकताभन्दा बढी उपकरण खरिद गरेको र प्रयोगमा नआएको पाइएपछि मन्त्रालयले आफूसँग समन्वय गर्न भनेको हो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आज पत्रकार सम्मेलन गरी अस्पताल व्यवस्थापनमाथि कमिसनका लागि जथाभावी उपकरण खरिद गरेको आरोप पनि लगाए। उनले 2 वर्षसम्म प्रयोग नभएका सामान फिर्ता गर्न स्वास्थ्य सेवा विभागलाई निर्देशन समेत दिएका छन्। साथै केन्द्र सरकार मार्फतका सबै अस्पताललाई अनलाइन टिकटको व्यवस्था गर्न भनेका छन्। स्थायी करार काज र ज्यालादारी कर्मचारीको सूची 15 दिनभित्र र शय्या भर्ना तथा रिक्त सङ्ख्या वेबसाइटमा 7 दिनभित्र राख्न उनले निर्देशन दिएका छन्। मन्त्रालय भागवण्डामा सहमति जुट्न नसकेपछि सुदूरपश्चिम प्रदेश सरकारलाई पूर्णता दिने मुख्यमन्त्रीको प्रयास असफल भएको छ। सरकारलाई पूर्णता दिने बारे छलफल गर्न मुख्यमन्त्री कमल बहादुर शाहले आज सत्ता गठबन्धनमा आबद्ध दलको बैठक बोलाएका थिए। बैठकमा नागरिक उन्मुक्ति पार्टीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय सहित सामाजिक विकास मन्त्रालयको अडान नछोडेपछि बैठक अनिर्णित भएको हो। भोलि पुनः बैठक बसेर मन्त्रालय भागवण्डाको विषयलाई टुङ्ग्याउने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सामाजिक विकास, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र एक राज्य मन्त्रीमा नेकपा माओवादी केन्द्र सहमत भए पनि सामाजिक विकास मन्त्रालय आफूले पाउनुपर्ने नागरिक उन्मुक्तिले पुरानै अडान नछोडेपछि समस्या भएको हो। नागरिक उन्मुक्तिलाई मनाएर आजै मन्त्री नियुक्त गर्ने र शपथ गराउने मुख्यमन्त्री शाहको तयारी थियो। शाह गत माघ 26 गते मुख्यमन्त्री नियुक्त भएका थिए। उनले कांग्रेसका प्रकाश देउबा र एकीकृत समाजवादीका नरेश शाहीलाई समेटेर 3 सदस्यीय मन्त्री परिषद गठन गरेका हुन्। देउबालाई भौतिक पूर्वाधार विकास र शाहीलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यसयता सरकार गठन भएको 100 दिन बढी भइसक्दासम्म पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। नेपाल अमेरिका व्यापार र लगानी फ्रेमवर्क सम्झौता टिफा अन्तर्गत व्यापारिक र लगानी काउन्सिलको 6औं बैठक काठमाडौँमा बसेको छ। बैठक नेपालमा अमेरिकी लगानी र नेपालले अमेरिकासँग चाहेको सुविधाका विषयमा केन्द्रित भएको छ। अमेरिकी लगानी भित्र्याउने र नेपालमा उत्पादित वस्तु अमेरिकी बजारमा सहज रूपमा पठाउने विषयमा छलफल भएको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले जानकारी दिए। निकासीका वस्तु र तिनमा नेपालले अमेरिकासँग चाहेका सुविधाबारे बैठकमा छलफल भएको छ। बैठकमा नेपाली अधिकारीले लगानीको सम्भावना भएका क्षेत्रबारे अमेरिकी अधिकारीलाई जानकारी गराएका थिए। सन् 2026 पछि अति कम विकसित मुलुकबाट स्तरोन्नति हुँदा गुमाउने व्यापार सम्बन्धी ड्युटी फ्री र कोटा फ्री जस्ता सुविधालाई निरन्तरता दिन नेपालले अमेरिकासँग आग्रह गरेको छ। नेपाल र अमेरिका बीच सन् 2011 मा टिफा सम्झौता भएको थियो। तनहुँको म्याग्दे गाउँपालिकाको कार्यालय अगाडि एकजना अपाङ्गता भएका व्यक्ति धरना बसेका छन्। पूर्ण शारीरिक अपाङ्गता भएका म्याग्दे 7 का
दीपक भण्डारी आफू जस्तै अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी सहमति कार्यान्वयन नभएको भन्दै बिहीबारदेखि अनिश्चितकालीन धरनामा बसेका हुन्। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 कार्यान्वयन हुनुपर्ने भण्डारीको माग छ। भण्डारी यसअघि गत भदौमा पनि धरना बसेका थिए। त्यतिखेर पालिकाले नियमावली कार्यान्वयनका लागि पुष महिनाभित्र कार्यविधि तयार पार्ने लिखित सहमति गरेको भए पनि म्याद नागेको 4 महिनासम्म सुनवाई नभएको भन्दै उनी पुनः धरनामा बसेका हुन्। नियमावलीमा पूर्ण अशक्त भएका व्यक्तिलाई सहयोगी व्यक्ति उपलब्ध गराउने, सामूहिक पुनर्स्थापना केन्द्र स्थापना गर्ने लगायतका अधिकार उल्लेख छ। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ आएकाले भण्डारीको माग तत्काल सम्बोधन गर्न नसकिएको गाउँपालिकाका सूचना अधिकारी बुद्धिसागर खनालले बताए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। गत वर्ष तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट सार्वजनिक गर्नु पूर्व करका दर हेरफेर गर्न अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएको कुरा विवादित बन्यो। राज्य सञ्चालन र नागरिकका लागि कल्याणकारी काम गर्न खर्च जोहो गर्ने मुख्य स्रोत नै कर हो। करका दर हरेक वर्ष संसदमा पेश गरिने बजेट मार्फत हेरफेर गरिन्छ। बजारमा चलखेल नहोस् भनेर बजेट सार्वजनिक गर्ने अघिसम्म करका दर गोप्य राख्नुपर्छ। तर वर्तमान सरकारका एक मन्त्री खुलेआम कर घटबडको कुरा सार्वजनिक भाषणमै ठोकुवा गर्दै हिँडेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत बिहीबार गृह जिल्ला सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका पुगेर एक आधारभूत अस्पतालको उद्घाटन गरे। उद्घाटनपछि भाषण गर्नै पर्यो। मन्त्री बस्नेतले भाषणका क्रममा निकै संवेदनशील विषय सार्वजनिक गरिदिए। आफू भर्खर स्वास्थ्य मन्त्री भएको र विपन्न नागरिकको उपचारका लागि एउटा कोष खडा गर्ने भन्दै उनले त्यस कोषका लागि सुर्तीजन्य पदार्थमा कर बढाउने तयारी रहेको खुलासा गरे। उनी यतिमै रोकिएनन्। अर्थमन्त्री प्रकाश शरण महत र प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंलाई भेटेर सुर्तीजन्य पदार्थमा कर बढाउन टुङ्गोमा पुगिसकेको जिकिर नै गरेका छन्। सुर्तीजन्य पदार्थमा संसारभरि सबभन्दा ट्याक्स कर हाम्रो देशमा कमी छ र विभिन्न देशको तथ्याङ्क हेर्दा 75% ट्याक्स लगाउन सकिन्छ। त्यसैले त्योबाट उठेको पैसा, त्यो ट्याक्स बढाएर उठेको पैसा चाहिँ मन्त्रालयले एउटा त्यो फन्डको व्यवस्था त्यहाँ गरेर एउटा कार्यविधि बनाएर निष्पक्ष रूपले पारदर्शी ढङ्गले त्यो बजेट विनियोजन गरेर बाँडेर बिरामीलाई उपचार गर्नका लागि यो एउटा सिद्धान्त मैले क्याबिनेटमा पनि कुरा राखेको छु, अर्थमन्त्रीलाई राखेको छु। यसपालि यो पास हुन्छ। भाषणका क्रममा बस्नेतले निकै हौसिँदै सरकारसँग उपचार गर्न पैसा नभएको हुँदा 5 वर्षसम्म निरन्तर यसरी सुर्तीजन्य वस्तुमा कर बढाइने र त्यसबाट सङ्कलित रकमले नेपालमा उपचार गर्न पैसा अभावले कोही पनि मर्न नपर्ने अवस्थाको सिर्जना हुने ठोक्वा गरे। यो यही सालबाट विपन्न बिरामीहरूलाई सेवा दिने, स्वास्थ्य सेवा दिने हिसाबले एउटा निश्चित फन्ड बनाएर सरकार अघि बढ्छ। मलाई लाग्छ 5 वर्षभित्रमा यो कुरालाई कन्टिन्यू गर्दै गयो भने यो देशमा पैसाको अभावमा उपचार नपाएर कोही मान्छे मर्न पर्ने स्थिति हुँदैन। त्यो राज्यको दायित्व म सुरु गर्छु। जिम्मेवार पदाधिकारीले कसैलाई पनि कर घटबडको सूचनामा अनधिकृत पहुँच दिन मिल्दैन। अझ मन्त्री परिषदकै सदस्यले यसरी सार्वजनिक रूपमै कर वृद्धिको सूचना चुहाउनु गम्भीर अपराध हो। अझ बस्नेत संसद र सरकारमा नयाँ अभ्यासकर्ता पनि होइनन्। 3 पल्ट सांसद र मन्त्री भइसकेका व्यक्ति हुन्। उनले नै कर हेरफेरको तयारी खुलासा गर्दै हिँड्दा पनि अहिलेसम्म न प्रधानमन्त्री पुष्पकमल दाहालले उनीमाथि कुनै कारबाही गरेका छन्, न त सरकारका तर्फबाट आधिकारिक रूपमा उनको भनाइको खण्डन नै आएको छ। मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। खाद्य बजारका बेथिति नियन्त्रण गर्न सरकारले 2074 सालमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई 4वटा अत्याधुनिक घुम्ती प्रयोगशालायुक्त गाडी उपलब्ध गराउने योजना ल्यायो। कृषि मन्त्रालयको नियमित बजेट 14 करोड र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 14 करोड गरी 28 करोड रुपैयाँ बजेटमा अत्याधुनिक घुम्ती प्रयोगशालायुक्त गाडी खरिद प्रक्रिया अघि पनि बढाइयो। तर आपूर्तिकर्ताले तत्काल चलाउन नमिल्ने र बोलपत्रमा तोकिएका विशेषतायुक्त धेरै उपकरण नै नभएका गाडी भिडाउन खोज्यो।
गुणस्तरहीन, अपुरा र गाडीमा नखप्ने खालका सामान भएका ती गाडी खरिदमा घोटाला भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेकेदार र कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको छ। तर कृषि मन्त्रालय भने तिनै पत्रो गाडी चलाउन विभागलाई दबाब दिइरहेको छ। यस स्वच्छताका लागि बजार अनुगमनलाई प्रभावकारी बनाउने उद्देश्यले 28 करोड रुपैयाँ खर्च गरेर 4वटा मोबाइल भ्यान खरिद गरेको थियो। 28 करोड रुपैयाँ खर्चिएर खरिद गरिएका यी 4वटै भ्यान विगत लामो समयदेखि यहाँ थन्किएर बसेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्राङ्गणमा 5 वर्षदेखि यी गाडी यसै गरी थन्किएका छन्। यी गाडी खाद्य बजार निरीक्षणका लागि किनिएका हुन्, तर अत्याधुनिक प्रयोगशाला र उपकरण हुनुपर्ने बोलपत्रमा तोकिएका शर्त र मापदण्ड अनुकूल नहुँदा गाडी सञ्चालनमा नआएका हुन्। त्यसो त यी गाडी खरिद गर्दा सुरुवाती प्रक्रियामै बदमासी गरिएको थियो। 6 महिनाभित्र गाडी आपूर्ति गरिसक्ने गरी राजेश अग्रवाल सञ्चालक रहेको ठेकेदार कम्पनी प्रुडेन्ट मेडिडक इन्टरनेसनलसँग 2074 जेठ 25 गते सम्झौता गरिएको थियो। ठेकेदारले तोकिएको म्यादभित्र त गाडी ल्याएनन् नै, 1.5 महिना म्याद थपका लागि निवेदन दिए। म्याद थप्ने कि नथप्ने भन्ने विवादकै बीच कानुन अधिकृतले 0.5% जरिवाना गर्नुपर्ने राय दिए। तर विभागका तत्कालीन महानिर्देशक सञ्जीव कुमार कणले ठेकेदारलाई घाटा पर्ने जनाउँदै जरिवाना त 1 पैसा पनि गराएनन्, म्याद पनि मागे भन्दा बढी अर्थात् 4 महिना थपिदिए। गाडीहरू 2076 वैशाखमा मात्र आइपुगे, तर ती कुनै पनि गाडी प्रयोगयोग्य र पूर्ण थिएनन्, किनभने ती केवल देखाउनका लागि मात्र ल्याइएका थिए। प्राविधिक समितिले तत्कालै गरेको मूल्याङ्कन प्रतिवेदन हेर्दा पनि 4वटै गाडी काम लाग्ने थिएनन् भन्ने प्रष्टै देखिन्छ। कतिपय राखिनुपर्ने सामान नै थिएनन् भने कतिपय भएका उपकरण र प्रविधि चल्नै नसक्ने अवस्थाका थिए। केही सामान गाडीमा जडान गर्नै नमिल्ने भेटिए। कामै नलाग्ने, गुणस्तरहीन र गुणस्तर नखुलेका सामान ल्याएर भिडाउन खोजिएको भन्दै 3-3वटा विज्ञ टोलीले प्रमाणित गरेका छन्। अख्तियारले यसमा कर्मचारी र सोही कम्पनीको मिलेमतो देखिएको भन्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। यी गाडी जसरी हुन्छ केही दिन चलेको देखाउन पाए आफ्नो कामले वैधता पाउँथ्यो कि भन्ने दाउमा भ्रष्टाचारका अभियुक्तहरू देखिन्छन्। तिनीहरूकै उक्साहटमा लागेर हो या अध्ययन नपुगेर मन्त्रालयको नेतृत्व अहिले जसरी पनि यिनै गाडी चलाउनु पर्ने अडानमा देखिन्छ। मेरो कुरा चाहिँ के हो भने त्यसरी हामीले कुनै पनि यन्त्र या साधन किनेर थन्काइरहनु भएन। त्यसलाई चलाउन पर्यो। जुन उद्देश्यले ती साधनहरू किनिएको हो त्यो उद्देश्य पूर्तिका निम्ति तिनीहरूको सञ्चालन हुनु पर्यो भन्ने हो। कुनै बाधा अड्काउ केही छ भने फुकाएर पनि अथवा मुद्दा मामिला छ भने मुद्दा मामिला पनि टुङ्गाउनु पर्यो। टुङ्गाएर भए पनि चलाउनु पर्यो। त मुद्दा मामिला चलिरहेको बेलामा पनि तिनीहरू चलाउन मिल्छ भने चलाउनु पर्यो। थन्काएर राखिरहनु भएन। जनताको सेवा गर्नका निम्ति भनेर हामीले साधन खरिद गर्ने बजेट खर्च गरेर, तर त्यसरी खरिद गरिएका साधनहरू प्रयोग नगरेर यतिकै खिया लाग्ने गरी राख्नु ठिक भएन। करिब 5 वर्षदेखि खुला आकाशमुनि थन्क्याएर राखिएका यी भ्यानमा कतिमा त खिया समेत लाग्न थालिसकेका छन्। गत हप्ता विभागमा भएको कार्य प्रगति समीक्षाका क्रममा पनि मन्त्री भुसालले लामो समयदेखि थन्किएका मोबाइल भ्यान सञ्चालन गर्नुपर्ने बताएका थिए। विभागका अनुसार लामो समयदेखि थन्किएका भ्यान पहिला त मर्मत गर्नुपर्नेछ। गाडी चलेर मात्र हुने अवस्था छैन, यसभित्र अत्याधुनिक प्रयोगशाला सञ्चालन गर्नुपर्छ। त्यसका लागि यसअघि विज्ञ टोलीले औँल्याएका कैफियत अनुसार नयाँ प्रविधि र उपकरण पनि जडान गर्नुपर्छ। त्यस्तै भ्यान तथा प्रयोगशाला सञ्चालनका लागि आपूर्तिकर्ताले तालिम दिनुपर्ने शर्त बोलपत्रको छ र त्यस्तो तालिम देश बाहिर दिनुपर्ने विभागको भनाइ छ। यो पहिला चाहिँ हामीले परीक्षण गरेर हेरेको अवस्था हो। अहिले चलाउनको लागि त्यसमा उपकरणहरूको सञ्चालनको लागि तालिमको आवश्यक हुन्छ। त्यसको लागि हामीले सम्बन्धित पक्षलाई लेखी पठाएको छौँ। यो हामीलाई चाहियो, आवश्यक छ र यो तालिमको कहाँ कहिले कहिले गर्ने भन्ने छ। उहाँहरूले पनि हामीलाई तालिमको लागि पठाएको छ। तर अब हामीले यस्तो विशिष्ट रूपमा कतिजनाको कहाँ कुन ठाउँमा होइन कहिले कुन स्केड्युलमा तालिम गर्ने अलि यसमा स्पष्ट हुने गरी लेखी पठाउन भनेर हामीले अनुरोध गरी पनि पठाइसकेका छ आपूर्तिकर्तालाई। आवश्यक सर्भिसिङ लगायत त्यसमा चाहिने उपकरण के कति कुन पार्ट अब केही त खरिद गर्नु पनि हुन्छ। अब यो त बिचमा आएपछि कार्यक्रमै सहित आउनुपर्ने हुन्छ। अब
होइन मन्त्रालयबाट मागेर हामीले ल्याउनु पर्ने हुन्छ कार्यक्रम। कृषि मन्त्रालयको नियमित बजेट 14 करोड र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको 14 करोड रुपैयाँ जम्मा गरी 28 करोड रुपैयाँ जम्मा पारी यी भ्यानहरू खरिद गरिएका थिए। भ्यान खरिदमा आपूर्तिकर्ता र कर्मचारीको मिलेमतोमा 24 करोड 80 लाख 95 हजार भ्रष्टाचार भएको निष्कर्ष सहित अख्तियारले विभागका तत्कालीन महानिर्देशक सञ्जीव कुमार कर्ण, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका उपसचिव गणेश प्रसाद चालिसे र आपूर्तिकर्ता समेत गरी 13 जना विरुद्ध 2076 असार 5 मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले भ्यानमा कैफियत रहेको तथ्य स्वीकार गरे पनि आरोपितलाई सफाई दिएको छ। तर उक्त फैसला गर्ने न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी परेको छ भने अख्तियार सर्वोच्च पुगेको छ। यस्तो अवस्थामा भ्रष्टाचार अभियुक्तलाई फाइदा पुग्ने गरी मन्त्रालय र विभाग किन तातेका हुन् आश्चर्यजनक छ। क्यामेरामा जय तामाङका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। मुगुको पूर्वी करान भेगमा यार्सागुम्बा सङ्कलनको लागि वन प्रवेश खुला गरिएको छ। यार्सागुम्बा सङ्कलनका लागि मुगुवासी र बाहिरी जिल्लाबाट आउने सर्वसाधारणलाई वन प्रवेश खुला गरिएको हो। वन क्षेत्र प्रवेशका लागि मुगुम कार्मारोङ गाउँपालिकाले कर उठाउने गरेको छ। कर बुझाएका सङ्कलनकर्ताले वन प्रवेश अनुमति पाएको प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र रावलले जानकारी दिए। पाटन क्षेत्रमा प्रवेश गर्न आउने मध्ये जिल्लावासीलाई प्रति व्यक्ति 2000 रुपैयाँ र बाहिरी जिल्लाकाहरूलाई प्रति व्यक्ति 2500 रुपैयाँका दरले कर सङ्कलन गरिएको छ। विगत 2 वर्ष यता कोरोनाका कारण यार्सागुम्बा सङ्कलन बन्द गरिएको थियो। गाउँपालिकाको वडा नम्बर 1 र 2 मा पर्ने वन तथा पाटन क्षेत्र रिमाड, ठुलो कुइकी, सानो कुइकी, च्यार्खु लेक, छापा खोला र टाँकेमा बढी यार्सा पाइन्छ। यार्सागुम्बा सङ्कलनका लागि छिमेकी जिल्ला जुम्ला, कालीकोट, बाजुरा, हुम्लाबाट समेत सङ्कलनकर्ता करान पुगेका छन्। चितवनमा रहेको भरतपुर अस्पतालले विगत 5 वर्षमा 1 अर्ब 19 करोड भन्दा बढीको स्वास्थ्य बिमा मार्फत उपचार सेवा दिएको छ। सो उपचारबाट 7,01,141 पटक सेवाग्राहीले सेवा लिएको अस्पतालले जनाएको छ। 2074 भदौ 1 गतेदेखि अस्पतालमा बिमा कार्यक्रम लागू गरिएको हो। गएको चैत मसान्तसम्ममा अस्पतालमा 1 अर्ब 19 करोड 37,26,358 रुपैयाँ निकासा भइसकेको छ। गत चैतसम्ममा भुक्तानी आउन बाँकी 5 करोड हाराहारीमा छ। अस्पतालका स्वास्थ्य बिमा कार्यक्रम प्रमुख लीलाधर पौडेलका अनुसार यस आर्थिक वर्षको चैतसम्ममा 39 करोड 10,74,471 निकासा भइसकेको छ। बाँकी अघिल्ला आर्थिक वर्षमा निकासा गरिनेछ। पौडेलका अनुसार अस्पतालमा दैनिक 7 लाखदेखि 11 लाखसम्मको दाबी हुने गरेको छ। बिमाका बिरामी दैनिक सरदर 600 जना आउने गरेको अस्पतालले जनाएको छ। एकै दिन 1400 सम्म बिमाका बिरामी आएको तथ्याङ्कले देखाएको छ। ठूलो अर्थतन्त्र भएका देशहरूको समूह G7 मा रुसी युद्ध मेसिनलाई निस्तेज पार्ने सहमति भएको छ। जापानको हिरोसिमामा जारी बैठकमा G7 का सदस्य राष्ट्रले रुसमाथि थप प्रतिबन्धको घोषणा गरेका छन्। बैठकलाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसका 70 संस्थामाथि प्रतिबन्ध घोषणा गरेका छन्। साथै 300 नयाँ प्रतिबन्ध लगाउने उनले बताएका छन्। बेलायतले पनि रुसी हिराको आयातमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। बैठकमा बोल्दै बेलायतका प्रधानमन्त्री ऋषि सुनकले हिरासँगै रुसबाट तामा, अल्मुनियम र निकलको आयातमा पनि प्रतिबन्ध लगाइने बताएका छन्। बेलायतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सम्बन्धित 86 व्यक्ति र कम्पनीमाथि पनि प्रतिबन्ध लगाउने घोषणा गरेको छ। नयाँ प्रतिबन्धले रुसलाई युक्रेनमाथिको युद्ध अन्त्य गर्न दबाब दिने विश्वास गरिएको छ। G7 बैठकमा भारत भने अन्यलमै देखिएको छ। भारतले हालसम्म युक्रेनमा रुसी आक्रमणको खुलेर आलोचना गरेको छैन र रुसी वस्तु आयातमा पश्चिममा मुलुकले लगाएको प्रतिबन्ध पालना गर्न अस्वीकार गर्दै आएको छ। आइतबारसम्म चल्ने बैठकमा युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भर्चुअल सम्बोधन गर्ने तय भएको छ। समूहमा अमेरिका, बेलायत, क्यानाडा, फ्रान्स, जर्मनी, इटाली र जापान छन्। यी मुलुकसँगै बैठकमा भारत, ब्राजिल, अस्ट्रेलिया, इन्डोनेसिया, दक्षिण कोरिया र भियतनाम सहित अन्य 5 राष्ट्र समेत सहभागी छन्।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लब खुमलटार एफसीसँग बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा आज आर्मी र खुमलटारले 2-2 गोलको बराबरी खेले। आर्मीका लागि जगजित श्रेष्ठ र नवयुग श्रेष्ठले 1-1 गोल गरे। खुमलटारका मेसुके ओलुमौ र स्टेफेन समीरले गोल गरेका हुन्। खेलमा आर्मीले 2 पटकको अग्रता जोगाउन सकेन। आर्मीले खेलेको 14औं मिनेटमा जगजितको फ्रीकिक गोल मार्फत अग्रता लिएको थियो। 35औं मिनेटमा मेसुकेले बराबरी गोल फर्काए। 51औं मिनेटमा आर्मीले फेरि अग्रता लियो। उसका लागि नवयुगले गोल गरेका हुन्। 75औं मिनेटमा स्टेफेनले बराबरी गोल फर्काए। बराबरीपछि आर्मीले 19 खेलबाट 26 अङ्क जोडेको छ। खुमलटारको 18 अङ्क छ। लिगमा हिमालयन शेर्पा क्लबले एपीएफलाई हराएको छ। इन्फा मैदानमा आज हिमालयन शेर्पाले एपीएफलाई 3-2 गोलले हरायो। हिमालयन शेर्पाको जितमा खामिर गिल्सन, पिस्टोन मुटुम्बा र अबायुमी फाकुनलेले 1-1 गोल गरे। एपीएफका लागि सनी श्रेष्ठ र युवराज खड्काले 1-1 गोल फर्काए। हिमालयन शेर्पाले खेलको 7औं मिनेटमा गिल्सनको गोलमा अग्रता लिएको थियो। 18औं मिनेटमा पिस्टनले अग्रता दोब्बर पारे। 51औं मिनेटमा अबायुमीले गोल गरेपछि हिमालयन शेर्पाले 3-0 को अग्रता लियो। एपीएफले खेलको अन्तिममा 2 गोल फर्कायो। 87औं मिनेटमा सनिस र इन्जुरी समयमा युवराजले गोल गरे। 6औं जितपछि 19 खेलबाट 24 अङ्क जोडेको हिमालयन शेर्पा 7औं स्थानमा छ। एपीएफ 22 अङ्क सहित 11औं स्थानमा छ। लिगको अर्को खेलमा शीर्ष स्थानको चर्च बोइज युनाइटेडले नेपाल पुलिस क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा चर्च बोइजले पुलिसलाई 1-0 गोलले हराएको हो। उसका लागि पहिलो हाफको इन्जुरी समयमा मिलन राईले गोल गरे। उनले कमल श्रेष्ठको कर्नरमा हेडर गोल गरेका हुन्। खेलमा पुलिस पाएका अवसरमा गोल गर्न सुक्यो। जितपछि चर्च बोइजले दोस्रो स्थानको जावला खेल युथ क्लबसँगको अङ्क दूरी बढाएको छ। चर्च बोइजले 19 खेलबाट 36 अङ्क बनाएको छ। दोस्रो स्थानको जावला खेलको 32 अङ्क छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। 2075 असार 19 मा राष्ट्रिय सूचना प्रविधि केन्द्रले स्विडेनको सेवा प्रदायक कम्पनी सीएमआईसँग एकीकृत विद्युतीय भुक्तानी प्रणाली नेशनल पेमेन्ट गेटवेका लागि सम्झौता गर्यो। आर्थिक वर्ष सकिने लाग्दा गरिएको सम्झौतामा 10 दिनभित्र खरिदको काम सक्ने उल्लेख थियो। सम्झौतामा कम्पनीलाई कुल लागतको झन्डै 94% अर्थात् 23 करोड रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। तर यति ठूलो रकम बुझाएको 5 वर्षमा पनि देशमा यस्तो प्रणाली सञ्चालन हुनु त परको कुरा अब कहिले हुने भन्ने पनि अनिश्चित छ। विभिन्न बैंक तथा वालेट मार्फत हुने भुक्तानीलाई एकरूपता दिएर सहज र सुरक्षित बनाउन अनि अन्तर्देशीय कारोबारका लागि समेत मान्य हुने गरी काम गर्न गेटवे ल्याउने भनिएको थियो। राष्ट्रिय सूचना प्रविधि केन्द्रको धुन भने प्रणाली ल्याउनु भन्दा पनि हतार हतार भुक्तानी दिनेतिर मात्र केन्द्रित भएको देखिएको छ। नेशनल पेमेन्ट गेटवे नाम दिएको यस आयोजनाको कुल बजेट 24 करोड 27 लाख 80 हजार थियो। तर गेटवेका लागि बाँकी काम नहुँदै ठेकेदारलाई 23 करोड 27 लाख 58 हजार बराबरको भुक्तानी भइसकेको छ। यो सबै सफ्टवेयरका नाममा खर्च गरिएको रकम हो। बाँकी पूर्वाधारको कुनै काम गरिएको छैन। तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल हुँदा हतार हतार सफ्टवेयर खरिद गरिएको थियो। सुरुमै परियोजनाको ठूलो हिस्सा बुझाउने गरी खरिद गरिएको सफ्टवेयरको रकम अहिले बालुवामा पानी बन्न पुगेको छ। हरेक वर्ष कार्यक्रममा राखिए पनि राष्ट्र बैंक र वित्तीय संस्थासँग समन्वय गरेर परियोजना कार्यान्वयन गर्नुपर्नेमा अहिले केन्द्रसँग न यससँग सम्बन्धित दक्ष जनशक्ति छ न अरू पूर्वाधार नै। बरु अहिले अर्थ मन्त्रालयले सङ्कटको कारण भन्दै काम रोक्न पत्र पठाएपछि ठूलो परिमाणको सरकारी रकम खेर जाने अवस्था आएको छ। के छ त भन्दाखेरि राज्यले एनपिजी गर्ने भनेर अवधारणा बनायो। त्यसको लागि सफ्टवेयर खरिदको काम भयो। हार्डवेयर एनआइटिसीसँग आफै भयो। अब दक्ष जनशक्ति रिक्रुटमेन्ट गर्ने प्रोसेस पनि अगाडि बढ्दै थियो। सँग 4-5 वटा बैंकहरुसँग केही समयको लागि परीक्षण गरेर पनि त्यो परीक्षणमा सफल भयो। तर अब यसको बिजनेस कन्टिन्युटी गर्न फुल फेजमा सञ्चालन गर्नको लागि अब सबै बैंकहरुसँग इन्टिग्रेट गर्नुपर्ने अवस्था भयो। अहिले यसलाई अत्यावश्यक नदेखिएर केही समयको लागि स्थगन गर्न निर्देशन आएको अवस्था। राष्ट्रिय सूचना तथा प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल हाल नेपाल टेलिकमका प्रबन्ध निर्देशक छन्। पौडेलको ठाउँमा अहिले नयाँ कार्यकारी निर्देशकका रूपमा प्रदीप शर्मा पौडेल आए पनि पूर्णतः सरकारी तथ्याङ्क भण्डारणका लागि सुविधा उपलब्ध गराउने केन्द्रसँग बैंकिङ प्रणालीमा आधारित हुने पेमेन्ट गेटवेको सुविधा दिने
दक्ष जनशक्ति छैन। तर क्षमता र आधार बिना पहिले सफ्टवेयर खरिदमै ठूलो रकम खर्च गरेर पनि सेवा आउन नसक्नुले तत्कालीन सरकारी पदाधिकारीको नियत नै खोटपूर्ण देखिएको जानकारहरू बताउँछन्। कसले सञ्चालन गर्ने, कसले प्रयोग गर्ने, कसले गभर्न गर्ने भन्ने कुरा नहुँदाखेरि ती सबै कुरालाई छोडेर एकैचोटि खरिद गरियो र खरिद गरिसकेपछि त्यो जिम्मेवारी कोही पनि लिन चाहेन। त्यसले गर्दा एक किसिमको अलपत्रमै पर्यो त्यो सफ्टवेयर। हैन, धेरै राम्रो सफ्टवेयर हो, तर त्यसलाई हामीले चाहिँ युज गर्न सकेनौँ। युज मात्रै होइन कि त्यो अगाडि नै बढेन त्यो प्रोसेस। या कुनै पनि निकायले खरिद गर्नुभन्दा अगाडि उसँग त्यो किसिमको एप्लिकेसन युज गर्ने दक्षता छ कि छैन, दक्षता पुग्नलाई के गर्नुपर्छ भन्ने कुराको असेसमेन्ट गरिएन। एकैचोटि खरिद गरौँ, यो आवश्यकता छ, हाम्रो विचारमा चाहिँ यो चल्छ, यसलाई लिएर आएर यसलाई जडान गरेर हामी सुरु गरौँ भन्ने पक्षमा। त्यही पेमेन्ट सिस्टमलाई यसमा युज गर्न सकिन्छ या युज गर्न सकिँदैन भन्ने कुराको बिचमा अध्ययन भएको पनि मलाई थाहा छैन। र जुन नयाँ टेन्डर आयो, त्यो नयाँ टेन्डर आउने कुराहरू जुन भइरहेछ नेसनल पेमेन्टको रूपमा, ती अर्गनाइजेसनहरूलाई पनि यी कुराहरू सोच्नु जरुरी छ। एकातिर ठूलो रकम पेमेन्ट गेटवेका नाममा खर्च भइसकेको छ भने अर्कोतिर नेपाल राष्ट्र बैंक समेतको लगानीमा उस्तै प्रकृतिको पेमेन्ट स्विचका लागि नेपाल क्लियरिङ हाउस मार्फत काम भइरहेको छ। अर्थमा आधारित सूचना प्रविधि सम्बन्धी काम गरिरहेको नेपाल क्लियरिङ हाउसले नेसनल पेमेन्ट गेटवेसम्मको काम गर्न सक्छ। तर हाउसका अधिकारीहरू पेमेन्ट गेटवेले गर्ने कामका बारेमा आफूहरूलाई जानकारी नभएको बताउँछन्। यसले उस्तै प्रकृतिका कामका लागि दुई समानान्तर संस्था अघि सारिँदा देशको केन्द्रीय बैंकले पनि समन्वय गर्न नसकेको देखिन्छ। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तमा छौं। जाँदा जाँदै हेडलाइन्स। संघीयता कार्यान्वयन, अर्थतन्त्र सुधार र खर्चमा मितव्ययितालाई मुख्य प्राथमिकतामा राखी सरकारका नीति तथा कार्यक्रम सार्वजनिक, उच्च पदस्थको सम्पत्ति छानबिन गरिने। 2 वर्षमा 5 लाखलाई रोजगारी दिने सरकारको महत्वाकांक्षी घोषणा। निजी क्षेत्रलाई साथ दिने दाबी, विपक्षी भन्छन् आधार र गृहकार्य बिनाका घोषणा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि दफावार छलफल गर्न कानुन समितिले बनायो 11 सदस्यीय उपसमिति। 3 सातामा प्रतिवेदन दिनुपर्ने। रुसी युद्ध मेसिनलाई निस्तेज पार्न G7 शिखर सम्मेलनमा सहमति। सदस्य राष्ट्रहरूद्वारा थप प्रतिबन्ध घोषणा। भारत भने अझै मौन। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी र खुमलटार एफसीले खेले 2-2 गोलको बराबरी। हिमालयन शेर्पाले एपीएफ क्लबलाई 3-2 गोलले हरायो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.